दार्जिलिङको त्यो चिया बगानमा बतासै चल्यो रिबन फरारा, चियाबारीमा लुकामारी खेलेको, चियाबारीमा लुकामारी खेलेको सम्झिँदा मनै हरारा, सम्झिँदा मनै हरारा। चाहिँ अब कर्मचारी थिएँ, स्वास्थ्यमा हेल्थ पोस्ट इन्चार्ज काम गर्थेँ। अब म नाच्ने गाउने गर्थेँ, यिनी पनि विद्यालयमा गाउने नाच्ने गर्थेँ। अब गीत सङ्गीतको माया महले तानेपछि एकै डोरीले तान्ने लिएर एकै ठाउँमा बाँधिदियो, कर्मले हुनसक्छ। म धेरै माया गर्थेँ। फेरि अहिलेको अवस्थाभन्दा पहिले तरुण अवस्थामा, अझै कलिलो अवस्थामा धेरै सुन्दरी थिइन्। म आफू मोहित भएर धेरै वर्ष फकाएर ल्याएको। पछौरीमा दिएको माया मेरो खो, त्यो माया त तिम्रै हो सम्हाली राख है, त्यो माया त तिम्रै हो सम्हाली राख है भनेर मैले भने। अब उषा किरणले चाहिँ फेरि मलाई धुरुक्कै रहने गरी जिन्दगी नै जिम्मा दिने गरी उत्तर दिइन् फेरि। पछौरीमा थापेको माया तिम्रै हो, माया मात्रै किन रहु जीवन तिम्रै हो भनेपछि हर्षले अब कोही उषा किरणै ल्याउनु पाइन्छ भने झन्नै हर्षमा। तर लेखन तले यता मनुषालाई लेखेर छ, मैले यस्तै पो बिहे गरेँ। यिनीको सबैभन्दा राम्रो मलाई फेस मन पर्थ्यो होइन, अनि स्ट्रक्चर मन पर्थ्यो। अब अहिले यतिको उमेरमा पनि यतिकै छिन्, मलाई किन हो अरूले कस्तो देख्छन्, म त धेरै राम्री देख्छु होइन, अनि धेरै माया गर्छु। तर म अति माया गर्छु, कहिले कहिले अलि रिसाउँछु, रिस चाहिँ अलि झर्को छ है, झर्को छ। मान्छेमा रिस हुँदैन र भइहाल्छ नि होइन, कहिले काहीँ गल्ती कमजोरीमा नरिसाइकन त आगो पनि नठिसी बल्दैन, त्यस्तै मात्रै हो। जस्तो तपाईँ आफू चाहिँ मनुषाज्यूलाई नायिकाको उपाधि दिनुहुन्छ? होइन, दिन्छु। मेरो नायिकाभन्दा कम छैनन् मेरो लागि, किनभने मेरो मुटुको ढुकढुकी हो। मलाई माया गर्छन्, मलाई गीत सङ्गीतमा साथ दिन्छन्। मायाको कोसेली तिमीलाई भनी बोकेर ल्याएको, पुरानो माया बिर्सौ कि लैलै भनेर आएको, पुरानो माया बिर्सौ कि लैलै भनेर आएको, लैलै फुल फुल्यो चमेली राखिदेऊ मायाको कोसेली, राखिदेऊ मायाको कोसेली भनेर। अहिले म 14-15 वर्ष म जेठो नै छु होइन, डिफ्रेन्सै छ हाम्रो। तर पिरथीले भन्दैन गाँड पनि भन्ने छ नि होइन, त्यसै कारणले मायाले जेठो कान्छोको अनुभूति नै हुँदैन। माया एक प्रकारले अन्धो हुन्छ भनिन्छ नि। म किनभने मेरो उमेर 12-15 वर्ष माथि भए पनि मेरो आत्मा र मेरो मैले गर्ने कुराहरू चाहिँ मेरो आत्मा चाहिँ 17-18 वर्षकै जस्तो लाग्छ। मलाई जोस र जाँगर हराएको छैन। उकाली हिँड्दा म त्यतिकै हिँड्छु, मञ्चमा कन्सर्टमा जाँदाखेरि म मन चाहिँ भत्किने गरी उफ्रिदिन्छु। गीत गाउँदै हिँड्दाखेरि नाच्दै हिँड्दाखेरि फल्नासँग यिनीहरूको त अब अफेयर चलु भन्ने खालको अब एउटा समाजको फोहोरीपन कन्सेप्ट, अशिक्षा होइन, अन्धविश्वासको कारणले गर्दा कन्सेप्टले नै पनि अलिकति हामीले थोर बहुत चेन्ज गर्यौँ। जसरी समाजले तपाईँहरूलाई हेर्ने दृष्टिकोण नराम्रो थियो, त्यसले तपाईँलाई अर्को ऊर्जा दियो। जस्तो अब चाहिँ हामी अझै नजिक हुनुपर्छ है भन्ने खालको एउटा प्रेरणा जोगायो सायद। आखिर हामीसँग गल्ती नै छैन, हामीले अब यस्तो खालको सोचै लिएको छैनौँ भने अब समाजले यस्तो खालको लियो भने आखिरी निर्णय गर्नै पर्छ होला भन्ने खालको त्यतिखेर झट्टै सोच आएर नै सङ्गीतको बेलमा मोडारिँदै गएपछि समाजले के भन्ने गर्थे, कता के गर्थे थाहा नै नपाई एकदम एकरो बढेर हामी गयौँ होइन। अब त्यसो गर्दाखेरि त्यो थाहा नै भएन।
किनभने काग करेको देख्थ्यो त्यो पिना सुक्दै गर्थ्यो भन्नेले भन्दै गर्छन् आफ्नो सुर छोड्नु हुँदैन भन्ने एउटा उ छ। त्यसो गर्दाखेरि हामीले कसले के भन्यो त्यो थाहा पनि भएन, किनभने 50 सालमा अब तिमीले त अब कानुन लाग्ने कुरा गर्यौ 17 वर्षमा होइन अलि ठुलो उमेरमा बिहे गऱ्यौँ होइन। मखमली फुल होला त्यो मेरो गाउँमा चेली आज रुँदै होलिन् त्यो मेरो ठाउँमा। यिनलाई त मैले त जालमा पारेपछि उम्किनै दिइनँ नि त। जालमा पारेर तान्या छ। 1 वर्ष जालमा पारेपछि तान्दा जस्तै बोली र गीत सङ्गीतको मोहनीले बाँधेर ल्याएको त मैले। जालमा पारेर खङ्गीमा हालि नै हाल्नुभयो, उम्किनु पाएन। उम्किनै नदिएर उम्किने डरले म 1 वर्ष त भोक्ने नै लागेन नि त। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु। तपाईँले फ्रेममा देखिसक्नु भएको छ आज मसँग अतिथिको रूपमा को हुनुहुन्छ भनेर। पक्कै पनि वरिष्ठ लोकगायक पूर्ण काम्बाङ र मनुष्य काम्बाङज्यूको यो युगल जोडीलाई लिएर उपस्थित भएको छु। यति बेला देश लगायत विश्वमा कोरोना महामारीले एउटा चाहिँ नि ठुलो मानवीय सङ्कट स्थापना गरिरहेको अवस्थामा उहाँहरूसँग एउटा रमाइलो भलाकुसारी गर्ने जम्का भेट जस्तै एउटा समय एउटा चाहिँ नि संजोग जोडेको छ र उहाँसँग विशेष कुराकानी गर्दैछु। म दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। हाम्रो पनि सबैलाई नमस्कार मात्रै नभएर गोल्डेन टिभी सम्पूर्ण परिवारलाई पनि समृद्धि र जुन विकासको लागि उहाँहरूले पहल गर्नुभएको छ उहाँहरूलाई पनि हामी मेरी प्यारी श्रीमती मनुषा र म लगायत दुवैजनाले र थ्याङ्क यू र धन्यवाद दिन चाहन्छौँ। जस्तो अहिले देशमा एउटा चाहिँ नि कोरोना भाइरस सङ्क्रमणले आक्रान्त रूप लिइरहेको छ, बुलेटको वेगमा फैलिरहेको अवस्थामा दिनचर्या कसरी चलाइराख्नु भएको छ मनिषा? अहिले अब राष्ट्रकै सबैभन्दा अब ठुलो भाइरसको आतङ्कित मचेको टाइममा हामीले अब पसलमा बसेको छौँ। पसल बन्द गरेर हामी सुरक्षित भएर बसेको छौँ घरमा, कोठामै सीमित। आम दर्शक श्रोता जो तपाईँहरूलाई माया गर्नुहुने भगवान् रूपी आदरणीय शुभचिन्तकहरूलाई के सन्देश दिनुहुन्छ यो अत्यन्तै संवेदनशील घडीमा छौँ हामी? उहाँहरूलाई पनि हामीले जस्तै अब सुरक्षित आफू पसलहरू भए पनि बन्द गरेर कोठामा सुरक्षित बसेर आफू नै सुरक्षित रहे अनुसार नै अरूलाई पनि त्यसरी नै सल्लाह दिन चाहन्छु र अहिलेसम्म दिएरै बसिरहेको छु। मास्क लाउनुहोस्, सेनिटाइजर हातमा लाउनुहोस् र साबुन पानीले मेची हात धुनुहोस् भनेर भन्नु पर्यो नि त बाबा। आज वास्तवमै हामी एउटा ऐतिहासिक दिनमा छौँ र चाहिँ नि यो सायद तपाईँहरूको भिडियो मार्फत चाहिँ नि पहिलो अन्तर्वार्ता पनि हुनसक्छ होला। निकै रमाइलो कुराकानी भइरहेको छ र आम दर्शक श्रोताले देश विदेशबाट हामीलाई के भनिराख्नु भएको थियो भने पूर्ण काम्बाङ र मनुष्य काम्बाङजीको यो युगल जोडीलाई पनि एकपटक अन्तर्वार्तामा ल्याइदिनु भएको भए हामी आभारी हुन्थ्यौँ भनेर तपाईँको शुभचिन्तकहरूले धेरै भनिराख्नु भएको थियो। कस्तो अनुभव भइरहेको छ यो अन्तर्वार्ता? तपाईँले हुन त धेरै अन्तर्वार्ताहरू दिनुभएको छ, धेरै चाहिँ इन्टरभ्यूहरू गर्नुभएको छ। अति खुसी लाग्छ किनभने गोल्डेन टिभीले जस्तो केटिएम भन्नाले काठमाडौँबाट यहाँसम्म आएर हामीलाई चिया भन्ज्याङको सिमानामा खोज्दै जङ्गलभित्र पाँचथर जिल्लाको जुन भौगोलिक बनौटलाई हेर्नु भने पाँचथर जिल्ला एउटा कन्दारा भनौँ जिल्ला पर्छ पल्लो छेउ सिक्किमको सिमानामा। त्यहाँसम्म खोज्दै गोल्डेन टिभीले हामीलाई यहाँ युगल जोडी मेरो प्यारी श्रीमती मनुषा र पूर्ण काम्बाङलाई भेट्न आउनु भएकोमा धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गोल्डेन टिभी हेरेर बस्ने सम्पूर्ण मेरा आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्रमा बस्ने सम्पूर्णलाई हामी युगल जोडीबाटै हार्दिक स्वागत र नमन र आत्मैदेखि फेरि सम्झना र धेरै माया गर्नुभएकोले उहाँहरूको मायालाई ग्रहण गर्दै हामी दुवैजनाले फेरि नमस्ते गर्न चाहन्छौँ उहाँहरूलाई पनि। पक्कै पनि यो अत्यन्तै रमणीय अत्यन्तै चाहिँ रमाइलो कुराकानी गरिरहेका छौँ र चाहिँ पूर्ण काम्बाङ भन्ने बित्तिकै करिब 5-6 दशकदेखि 4-5 दशकदेखि नेपाली
गीत सङ्गीतलाई नेपाली चाहिँ नि जुन साङ्गीतिक आकाशमा एउटा चम्किलो नक्षत्रको रूपमा एउटा वरिष्ठ गायकको उपाधि पाइसक्नु भएको व्यक्तित्वसँग कुरा गर्नुपर्दा मलाई पनि वास्तवमा गौरव अनुभूति भइरहेको अवस्था छ र आज पनि उहाँ त्यत्तिकै ऊर्जाशील त्यत्तिकै ह्यान्डसम त्यत्तिकै स्मार्ट देखिनु भएको छ। यसको रहस्य चाहिँ के होला मनिषाज्यूहरूलाई खुलाइदिनु पर्ने हुन्छ आजको दिन? उहाँले अब अलिकति खानपिनमा धेरै परहेजमा बस्नुहुन्छ पहिलो कुरा। अनि अब उहाँलाई मेरो नै देन भन्नु पर्यो। भनेपछि तपाईँले धेरै स्याहार सुसार गर्नुभएको छ, उहाँको ख्याल गर्नुभएको छ। हजुर। अनि उहाँले चाहिँ कतिको ख्याल गर्नुहुन्छ तपाईँको? उहाँले पनि धेरै नै गर्नुहुन्छ। म अति माया गर्छु र नै अब दुवैजनाले गोरार गरेर है त अहिलेसम्म अडिएको छ, यहाँसम्म पुगेको छौँ, बसेको छौँ भन्नु पर्यो। पक्कै पनि मायाको कोसेली, मखमली फुल्यो होला लगायत दर्जनौँ बढी चर्चित गीतहरू, लोकप्रिय गीतहरू छ यहाँहरूको, युगल गीतहरू पनि छ जो चाहिँ नि नेपाली सङ्गीत बजारमा अत्यन्तै बढी रुचाइएका गीतहरूमा पर्दछन्। त्यसमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने आफ्नो श्रीमानले गाउनुभएको गीत तपाईँले आजको दिनमा दर्शक श्रोतालाई सुनाइदिनुहोस्। पछ्यौरीले दिएको माया मेरो खोइ शीर्षक नै मन। उहाँकै लागि मनुषाज्यू हजुरको श्रीमतीकै लागि बनाइएको थियो कि यो गीत? होइन, मैले त अब विद्यार्थी जीवनमा पनि नाच्ने गीत गाउने, अब मेरो लागि धेरै सुन्दरी मान्छे पर्छिन्, त्यसैले गर्दाखेरि नाच्ने गीत गाउने गर्थिन्। अब रेडियो नेपालमा म त 2046 सालदेखि गाउँदै थिएँ। 50 सालमा हाम्रो युगल जोडीको जन्म विवाह भयो होइन। त्यस पछाडि हामी रेडियो नेपालमा पनि यिनले पनि 2050 सालमा 55 सालमा रेडियो नेपालमा पास, यो स्वर परीक्षा पास गरिन्। र त्यस पछाडि हामीले मेरो श्रीमतीकै मनुषाकै डेटमा 5-6वटा गीत रेडियोमा गाइयो। त्यहाँदेखि अलिकति यिनले चाहिँ अलिकति पछाडि हटेर बसिन् होइन। तर तैपनि अब अहिले चाहिँ म चाहिँ अब अलिकति कार्यव्यस्तताले गर्दा अनि अहिले चाहिँ म चाहिँ के छ भनेदेखि अब यो कन्सर्टमा राष्ट्र अन्तर्राष्ट्र धेरै ठाउँमा जाने गरेको छु। म अहिले यो उमेरमा पनि मैले सुनेको थिएँ कि, मैले पढेको थिएँ कि शिक्षा र प्रतिभा कहिले पनि बुढो हुँदैन। तर जब कन्सर्टमा म मञ्चमा गइसकेपछि मलाई म्युजिक ट्र्याकको जब बजिसकेपछि मेरो सिरिय चढेपछि त्यो मञ्चले नथाम्ने गरी उफ्रिने मन लाग्छ अझै पनि। किनभने भर्खरै म ताप्लेजुङ पाथिभरा म्याराथन महोत्सवमा म गएको थिएँ। त्यहाँ धेरै युट्युबमा साथीहरूले लाउनु भएको छ र धेरैले मन पराउनु भएको छ र सम्पूर्ण नेपाली श्रोता नै भन्नुपर्छ, श्रोताहरूले हामीलाई माया गर्नुभएको छ। म यो बुढेसकालमा पनि अहिले पनि 18 वर्षे म कन्सर्टमा जाँदा म मात्र अहिले 17 वर्ष पुगेको छु र 17 मात्रै पुगेको छु भनेर भन्छु, सबै हाँस्नुहुन्छ। भनेपछि अझै पनि त्यो ऊर्जा जोस होइन, कन्सर्टमा गइसकेपछि कार्यक्रममा गइसकेपछि पूर्ण काम्बाङले चाहिँ नि आगै बाल्छ भन्ने खालको एउटा मानसिकता छ, त्यहाँबाट अझै पनि पछि हट्नु भएको छैन तपाईँ? होइन, अहिले पनि हिलो छ भने हिलो नै उछिटाइदिन्छु होइन, धुलै उडाइदिन्छु। किनभने जस्तो श्रोताहरूले युट्युबमा हेर्नुहुन्छ होला, त्यहाँ जुन जनमास उर्लेको हुन्छ त्यसैले मलाई अति खुसी लाग्छ अझै पनि। म फुलफुले चमेली एकदमै मन पराउनु भएको गीत तपाईँको आवाजमा रहेको गीत आज उहाँको लागि अनि विशेष आम दर्शक श्रोताहरूको लागि हामी एक टुक्रा गाएर सुनाउनेछौँ। किनभने तपाईँको गीतहरू गाएर हामी सायद हुर्क्यौँ, बढ्यौँ, यहाँसम्म आइपुग्यौँ र हामी धन्य छौँ आज पनि। किनभने तपाईँले त्यो नेपाली गीत सङ्गीतलाई पुर्याउनु भएको योगदान वास्तवमा एउटा इतिहासमा अमर अजर भनेर रहिरहनेछ। त्यो गीत सुनाइदिनु होला, विशेष गरी तपाईँको श्रीमतीको लागि, त्यसपछि आम दर्शक श्रोताहरूको लागि, हाम्रो लागि। अब चोइसमा भर पर्नेछ। मेरो श्रीमती मनुषाले चाहिँ पछ्यौरीमा दिएको माया मेरो खै मन पराएको छिन्। मैले चाहिँ मायाको कोसेली धेरै मन पर्यो, धेरै श्रोताले मन परायो होइन। व्यक्तिगत चोइस भन्छन् होइन, दिदीज्यूलाई पनि सम्झिँदै। हजुर, त्यो चाहिँ के भने 2046 सालमा मैले रेडियोमा स्वर परीक्षा पास गरेँ। 47 सालमा जस्तो मैले उषा किरण अधिकारी बहिनीसँग मैले डुएट गीत गाएँ। पहिलो गीत हो मेरो त्यो। पछ्यौरीमा दिएको माया मेरो खो, त्यो माया त तिम्रै हो सम्हाली राख है, त्यो माया त तिम्रै हो सम्हाली राख है भनेर मैले भने। अब उषा किरणले चाहिँ फेरि मलाई धुरुक्कै रहने गरी जिन्दगी नै जिम्मा दिने गरी उत्तर दिइन् फेरि।
पछ्यौरीमा थापेको माया तिम्रै हो माया मात्रै किन रहु जीवन तिम्रै हो भनेपछि हर्षले अब कोही उषा किरणै ल्याउनु पाइन्छ भने झन्नै हर्षमा तर लेखन तले यता मनुषालाई लेखेर छ मैले यस्तै पो बिहे गरेँ त हजुर उहाँसँग पनि तपाईँको अफेयर थियो त भनेपछि हजुर यी त विद्यालयमा बिचरा मभन्दा कलिला सुन्दरी मान्छे पढिरहन्थिन् अनि मैले धेरै माया गरेर फकार ल्याएको नि उषा किरण दिदीसँगको अफेयर उषा किरणसँग त हाम्रो नभनौँ होला गीत सङ्गीत अप्ठ्यारो त लागेन अब गीत अब शम्भु राईसँग धेरै गीत गाउनुहुन्थ्यो उहाँहरूले हामी सानोदेखि मभन्दा अलिक स्रष्टा वरिष्ठ गायक शम्भु राईलाई पनि म सम्झन चाहन्छु किनभने उहाँले मलाई यो ट्र्याकमा पुर्याउनु भएको छ होइन उहाँको मार्गले मलाई डोर्याएर यहाँ पुर्याउनु भएको छ मलाई के खुसी लाग्छ भने संसारका नेपालीहरू कहाँ कहाँ बस्नुभएको छ त्यहाँका मान्छेले मलाई यहाँ सम्झिनुहुन्छ अब मलाई कल गर्नुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ भन्दै अब अहिले कति गीत रेकर्डहरू चाहिँ अब मैले राखेको छु अहिले अब रेडियो नेपालमा पनि गीत रेकर्डहरू अहिले अलिकति रोकेको छ होइन अब अहिले चाहिँ कन्सर्ट मैले सालमा 8-10वटा कन्सर्ट भ्याउँछु अहिले चाहिँ अब लकडाउनले गर्दाखेरि 2टा कन्सर्ट भ्याएँ त्यहाँदेखि यत्तिकै अब जस्तै होम क्वारेन्टाइन जस्तै बसिएको छ अब संसार कोरोना भाइरसको अघि प्रश्न गर्नुभएको थियो म पनि 2-4 भन्न चाहन्छु अब संसार विश्व नै आतङ्कित यो कोरोना भाइरस कोभिड-19ले विश्व आतङ्कित पारेको छ नेपालमा पनि तर्सित रूपमा अब जनसङ्ख्या र भौगोलिक बनावट अनुसार अन्तर्राष्ट्रभन्दा बढी नै सङ्क्रामित भइसकेको छ त्यसैले गर्दा सम्पूर्ण देश विदेशमा बस्ने नेपालीहरूलाई आफ्ना आफ्ना ठाउँमा सुरक्षित बस्नुहोस् भन्ने सन्देश दिन चाहन्छु जस्तो देश विदेशमा तपाईँले कन्सर्ट गर्नुभयो विभिन्न अन्तर्राष्ट्रिय जगतमा पुग्नुभयो र नेपालको त लगभग कुना कन्दरामा सागा छहरा सबै पुग्नुभयो पछिल्लो समय हाम्रो मनुष्य म्याडम चाहिँ अलिकति गीत सङ्गीतबाट पछाडि हट्नुको रहस्य के छ यो चाहिँ दर्शक श्रोताको प्रश्न मेरो भन्दा अब मैले एकपल्ट अघि व्यवसायको कुरा पहिलो चाहिँ भने पनि होला व्यापार व्यवसाय लगायत अब गीत रेकर्ड गर्न जानलाई अब टाढो भएको कारण सङ्कटकालको अवस्थामा जान नसकिने साह्रै समस्या लामो यात्रा भएको कारणले अनि बच्चा सानो अनि त्यस पछाडि पसल पहिला हाम्रो मेडिकल थियो मेडिकलमा अब एनी टाइम हुनै पर्ने छोडेर जानु नमिल्ने अनि अब सर चाहिँ अब बाहिर फेरि हिँड्नै पर्ने जानै पर्ने अब मैले घरमा त बस्नै पर्छ बच्चाहरूको संरक्षणमा त्यसै कारणले नै म अलिकति गीत सङ्गीतमा पछाडि नै चाहेर पनि अगाडि बढ्न सकिनँ भनौँ यो युगल जोडी वास्तवमा एउटा उदाहरणीय जोडीको रूपमा समाजमा परिचित हुनुहुन्छ अलिकति तपाईँलाई म फ्ल्यासब्याकतिर लान चाहन्छु त्यो अगाडिको दिनहरू तिता मिठा पलहरू सम्झन चाहन्छु जस्तो तपाईँहरूको पहिलो भेट होइन यो उदाहरणीय जोडी अघि नै भनिसकेँ मैले पहिलो भेट कहाँ र कस्तो रूपमा भएको थियो अलिकति त्यो दर्शक श्रोतालाई सेयर गरौँ न आजको दिनमा मिल्छ भने हाम्रो भेट त म 2046 सालदेखि नै रेडियोमा म गाउँथेँ होइन अब 8-10 दर्जन गीतहरू गाइएको छ अब त्यसै कारण रेडियोमा म गीत गाउँथेँ त्यसै कारणले अब रेडियोमा चाहिँ 55, 56, 57, 58तिर र 48, 49तिर त रेडियोमा नबजेको मेरो गीत कुनै दिन नै थिएन प्रत्येक दिन रेडियोमा मेरो गीतहरू बज्थे जस्तै धेरै गीत गाइयो उराट लाग्छ किनकिने नेउली करायो निष्ठुरीको मायाले मलाई रुहायो दार्जिलिङको त्यो चियो बागानमा बतासे चली रिबन फरेर पछाडिमा दिएको माया मेरे खोइ त्यो माया त तिम्रै हो भन्ने धेरै गीत मैले धेरै गीत गाएँ गीत गाउँदा गाउँदै रेडियोमा धेरै गीतहरू बज्छे बिहान पनि बेलुका पनि पूर्ण कामाङको स्वरमा भनेर गुनगुनाउँथ्यो त्यतिखेर म आफू प्रभात गर्थेँ गाउँ बस्तीमा जाँदा सहर बजारमा जाँदा पनि ल पूर्ण कामाङ त्यही रहेछ पछ्यौरीमा दिएको माया मेरे खोइ गाउने भनेर मलाई धेरै प्रशंसा हुन्थ्यो अब मेला बजारमा पनि बुढापाकाहरू पनि तरुणा तन्नेराहरू पनि पछ्यौरीमा दिएको माया मेरे खोइ भनेर झम्कीझ्याम नाच्ने गर्थे त्यसैले म धेरै प्रोत्साहित भएपछि अब गीत गाउँदै गाउँदै गएँ रेडियो नेपालमा पनि अब अहिले विगत सालमा मलाई वरिष्ठ श्रेणीको उपाधि रेडियो नेपालले दिएको छ म रेडियो नेपाललाई पनि धन्यवाद दिन चाहन्छु होइन अब उहाँसँगको भेट कतै अप्ठ्यारो नमानेसँगको भेट चाहिँ के भने अब यहाँ
माविमा पढ्ने गर्थेँ होइन। अब म चाहिँ जागिरी जीवन थियो, म यहीँको मान्छे, थर्पु बजारमै जन्मेको मान्छे। अब त्यसै कारणले अब म चाहिँ अब कर्मचारी थिएँ, स्वास्थ्यमा हेल्पर्स इन्चार्ज काम गर्थेँ। अब म नाच्ने गाउने गर्थेँ, यिनी पनि विद्यालयमा गाउने नाच्ने गर्थेँ। अब गीत सङ्गीतको माया महले तानेपछि एकै डोरीले तान्ने लिएर एकै ठाउँमा बाँधिदियो, कर्मले हुनसक्छ। म धेरै माया गर्थेँ। फेरि अहिलेको अवस्थाभन्दा पहिले तरुण अवस्थामा, अझै कलिलो अवस्थामा धेरै सुन्दरी थिइन्। म आफू मोहित भएर धेरै वर्ष फकाएर ल्याएको। अहिले पनि उहाँ कहाँ चाहिँ नि कसले असुन्दरी होइन, कसले चाहिँ नराम्रो भनेर उहाँलाई उहाँको बयान गरेर साध्य नै छैन, मसँग शब्दै छैन। अब तपाईँलाई त त्यो आफ्नो प्राणभन्दा प्यारो लागि नै हाल्छ होइन। हजुरलाई चाहिँ पहिलोपटक उहाँलाई देख्दा कस्तो लाग्यो? उहाँलाई त्यो कन्सर्टमा देख्नुभयो, यहाँ कहाँ देख्नु? कन्सर्टमा होइन, हामी एउटै गाउँको मान्छे। पहिलोचोटि देख्नुभन्दा पनि गीत सङ्गीत उहाँले अघि भनिसक्नुभयो, गीत सङ्गीतको सिलसिलामा रेडियोबाट सुनेर भन्दा पनि लगभग रेडियोबाट सुनेर हो। अनि प्रस्ताव चाहिँ कताबाट त? सँग गाउनुभएको गीत नै मलाई त्यो गीतहरू चाहिँ मन पर्थ्यो। अब तपाईँ पहिल्यैदेखि उहाँको फ्यान, डाइहर्ड फ्यान। प्रोग्राममा जाँदाखेरि उहाँको गीतमा नाच्ने गाउने गर्थ्यौँ हामी। त्यो उसमा उहाँले पनि अब अलिकति गाउन नाच्न जान्ने मान्छेलाई सँगै साथ दिनुभयो, सिकाउनु भयो होइन, अगाडि बढाउनु भयो। त्यस्तै त्यस्तैमा हाम्रो भेट भएको हो। कति समय भेट भएको, कति समयपछि चाहिँ प्रस्ताव आयो म माया गर्छु तिमीलाई, उहाँले मलाई माया गर्नु हुँदो रहेछ भन्ने खालको त्यो मनमा फिलिङ्स चाहिँ कति समयपछि भयो? त्यस्तो प्रस्ताव नै त पहिला अब त्यस्तो सोच गर्ने, हाम्रो त्यस्तो निर्णय नै गर्ने सोचले त हामी अगाडि बढेको छैनौँ होइन। तर अगाडि बढ्नु भएको कति समयपछि तपाईँहरूको विवाह बन्धन या चाहिँ लगनगाटो पछि यस्तो प्रोग्रामहरू चलाएर हिँडेको जस 1-1.5 वर्ष समथिङ त्यस्तै होला। तर कतै बजारमा सुन्ने गरिन्छ, तपाईँको शुभचिन्तकहरूले भन्नुहुन्छ कि गीत गाएरै चाहिँ नि मनुष्यका कामबाङलाई पूर्ण कामबाङले हुर्कै बनाएर बिहा गर्यो है भन्ने खालको एउटा छ नि भनाइ, यो कति सत्य होइन? मैले चाहिँ सही कुरा हो, किनभने मैले अभिनय ट्रेनिङ पनि गरेँ हो होइन। अब नाच्न विद्यालयमा सिकाउँथेँ, अब सँगै पनि नाच्यौँ हामीले कुनै मञ्चमा होइन। अनि त्यही अघि भनिहालेँ, सुन्दरी देखेपछि मैले नै प्रस्ताव राखेँ। ल अब गीत गाउँ एकदमै लोभियो, उहाँपट्टि लालायित हुनुभयो, आकर्षित हुनुभयो। के कुरा सबभन्दा तपाईँलाई उहाँ पनि अझै पनि त्यत्तिकै सुन्दरी, त्यत्तिकै राम्री, त्यत्तिकै स्मार्ट हुनुहुन्छ। तपाईँले पहिलोपटक उहाँलाई देख्दा सबभन्दा तपाईँलाई आकर्षण गरेको चिज चाहिँ के उहाँको के कुरा मन पर्यो? यिनीको सबैभन्दा राम्रो मलाई फेस मन पर्थ्यो होइन, अनि स्ट्रक्चर मन पर्थ्यो। अब अहिले यतिको उमेरमा पनि यतिकै छिन्, मलाई किन हो अरूले कस्तो देख्छन्, म त धेरै राम्री देख्छु होइन, अनि धेरै माया गर्छु। तर म अति माया गर्छु, कहिले कहिले अलि रिसाउँछु, रिस चाहिँ अलि झर्को छ है, झर्को छ। मान्छेमा रिस हुँदैन र भइहाल्छ नि होइन। कहिलेकाहीँ गल्ती कमजोरीमा नरिसाइकन त आगो पनि नठिसी बल्दैन, त्यस्तै मात्रै हो। जस्तो तपाईँ आफू चाहिँ मनुष्यज्यूलाई नायिकाको उपाधि दिनुहुन्छ? होइन, दिन्छु। मेरो नायिका भन्दा कम छैनन् मेरो लागि, किनभने मेरो मुटुको ढुकढुकी हो। मलाई माया गर्छन्, मलाई गीत सङ्गीतमा साथ दिन्छन्। म प्रोग्राममा कता जान्छु, 5-7 दिन 8-10 दिनमा रिसिभ गरेर लान्छन्, रिसिभ गरेर आउँछ, म प्रोग्राम सकेर आउँछु। तर प्रोग्राममा किन जानुभयो तपाईँ यसरी किन कुदिरहनुहुन्छ भन्दिनँ। जानुपर्छ भनेर सम्मान साथ पठाउँछिन्, जुस खुवाएर। एप्रिसिएट गरेर पठाउनुहुन्छ तपाईँलाई हैन त? हजुर हजुर। जस्तो अब एउटा प्रसङ्ग छ, कलाकार भइसकेपछि, गायक गायिका भइसकेपछि, अझ चर्चित भइसकेपछि त धेरैजना लाइनमा मन पराउने माया गर्नेहरू हुन्छन् रे भन्ने मैले सुनेको है। र तपाईँको पनि लाइनमा धेरै थियो भन्ने कुराहरू सुनियो। हजुर हजुर। यो चाहिँ के हो सत्यता? होइन, थिए, अहिले चाहिँ छैनन्, किनभने हुने कुरा पनि भएन, ऊ बेला मात्र होला नि त। त्यतिखेर त म अब पहिले हाम्रो अलि मसिना हुँदाखेरि के थियौँ भने अलि तन्नेरी अवस्थामा अब फोनहरूको सुविधा थिएन, ल्यान्डलाइनमा जानु पर्थ्यो होइन। अनि पत्र मित्रता पनि भयो, पत्र मित्रता पनि भयो। तर जस्तो आउन खोज्ने र चाहने हजारौँ हुन्छन्,
तर जीवन बत्ने एउटीसँग मात्रै हुँदो रहेछ नि त त्यस्तो भएको मात्रै भन्नु मिलेन जीवन बित्ने चाहिँ होइन होइन इतिहासको कालखण्डमा होला आफ्नो आफ्नो तर के छ भनेदेखि अब मलाई चाहिँ धेरै माया गर्न त होइन गर्थेँ जस्तै अब गायक पूर्ण कामङ भनेपछि म यसो मेला बजारमा हिँड्दा पनि पछाडि धेरै लाग्थेँ वरिपरि घेरेर हेर्थेँ होइन शुभेच्छा लिनलाई होइन अरूको आशीर्वाद लिनलाई नै अहिले पनि कता कता टाढा जाँदाखेरि म मेरो सकल देख्ने बित्तिकै हौ मायाको कोसी तिमीलाई भनेर गाउने यही भनेर केटाकेटी पछाडि लाग्छन् मलाई खुसी लाग्छ म नदेखे जस्तो हुन्छु होइन म्याडमलाई चाहिँ उहाँको सबभन्दा मन परेको है पहिलोचोटि देख्दाखेरि साथीमा हात राखेर कतै नलजाइकन मलाई त त्यस्तो सबैभन्दा राम्रो मन पर्यो भन्ने कमेन्टै मसँग छैन भनौँ पहिलो कुरा त गीत सङ्गीतको उसमा हामी भेट भयौँ होइन अनि अब उहाँको जस अब माया गर्ने बानी नै मलाई मन पर्यो कस्तो के भनेर त मलाई सम्बोधन गर्नुहुन्थ्यो मलाई बोलाउँदाखेरि भनेको मनु नै भनेर बोलाउनुहुन्छ मेरो नाम हजुरले चाहिँ के भन्नु पहिला त मनु हो नि त तपाईले चाहिँ के भन्नु अहिले पनि सबैभन्दा मलाई चिन्ने मेरो साथीहरूले मनु नै भनेर बोलाउने गर्छ उहाँले नै नार्त बनाउँदाखेरि जस अब रेडियो नेपालमा जाँदाखेरि भनेको तिम्रो नाम मनु होइन मबाट उठेको मनुषा राख्ने भनेर मैले नै मनुषा राख्ने हजुरले राख्दिनु भएको खास मेरो नाम मनु हो तपाईले चाहिँ उहाँलाई के भनेर सम्बोधन गर्नुहुन्छ उहाँलाई त अब दाइ भनेर दाइ बहिनीको सम्बन्ध पछि आएर विवाहमा परिणत हुँदाखेरि जस गजबै भयो भनौँ न गजबै भयो भन्नु पर्यो होला अब अहिले यतिका वर्षसम्म देखेकोले हुँदैन लेखेको चाहिन्छ भन्ने एउटा उखान पनि छ यो कतिको सत्य हुन सक्छ तपाईको जीवनमा कतिको लागु हुन्छ मलाई नै विश्वास पर्ने जुन कुरा गर्नुभयो यहाँले होइन देखेकोले कहिले पनि हुँदैन मैले हजारौँ देखेँ होला तर मैले कतिले ल्याउँछु भनेर मसँग आउनु खोज्थे कति होलान् तर मैले ल्याउन सकेन उनीहरू पनि आउन सकेन यही खुसियालीमा अब अर्को गीत सुन्नेछौँ हामी मायाको कोसेली सुन्छौँ या कुन तपाईँलाई मनपर्ने या चाहिँ उहाँलाई मनपर्ने अब मलाई नै मन पर्ने उहाँ नै गाउनुस् न यिनले मन परेको अघि मैले गाइसकेँ होइन अब मलाई मन परेको गाउँछु किनभने तपाईँले ताली बजाएर साथ दिनु होला है मायाको कोसेली गीतले चाहिँ अहिले युट्युब च्यानलहरू थुप्रै पाइन्छ होइन मायाको कोसेली धेरैले मन पराउनु भयो मैले एउटा अडियो क्यासेट जस्तो अडियो क्यासेट 45 रुपियाँले बिक्थ्यो श्रद्धा स्टुडियोले जुन सम्बुदायले चाहिँ 5 रुपियाँ रोल्टी दिनुहुन्थ्यो त्यो 5 रुपियाँ रोल्टी लिएर पनि मैले 6,98,000 एकै सालमा लिएर त्यो अडियो क्यासेटबाट मैले यो घर किनेर म यो यसो बसिरहेको छु भनेपछि यो हाम्रा स्वरका टुक्राहरूको घर हो त्यही खुसी मान्छु मैले गीत गाएपछि मैले विभिन्न ठाउँमा मैले सम्मान पाएँ मलाई त्यही खुसी लाग्छ र सबैभन्दा खुसी चाहिँ राष्ट्रिय सम्मान पाएँ अघि मैले भनिहालेँ होइन त्यही खुसी लाग्छ त्यसैले म चाहिँ अब त्यो अहिले जहीँ पनि गाउँ बस्तीमा ठुल्ठुलो कार्यक्रममा जतै पनि फुलफुले चमेली गुन्जिरहेको हुन्छ बिहा बर्तनमा पनि त्यो गीत मैले गाउँदा पनि मलाई त्यो रेडियो भनौँ श्रद्धा स्टुडियोमा रेकर्ड गर्दै बिरह चलेर कता कता झर्ने गीतै ट्र्याक छोडिदिए त्यो उनी छोडिदिएको थिएँ मैले बिटे छोडिदिएको थिएँ गाउँदा त्यति बेला हाम्रो मनुषा म्याडमको याद पनि आयो होला त्यो गीतले एकदमै माया त्यो चाहिँ गीत मैले सिन्धु मल्लसँग बहिनीसँग मैले गाएको थिएँ होइन हामीले बिहे गरिकन धेरै पछाडि भने मैले त्यो अहिले मैले कन्सर्टमा जाने पनि तिनै गीत हुन् जस्तै ताप्लेजुङ माथि सुकेटा तिमीले बोलाउने छ रहर फुलफुले चमेली भन्ने गीतहरू दार्जिलिङको त्यो चिया बगानमा भन्ने गीतहरू म गाउने गर्छु अहिले कन्सर्टमा पनि त्यो गीत पनि सुन्नेछौँ दार्जिलिङको त्यो चिया बगानमा पनि सुन्नेछौँ अहिले चाहिँ नि मखमली फुल्यो होला या चाहिँ मायाको कोसेली मलाई अलिकति मन परेको र धेरै श्रोताहरूलाई मन परेको चाहिँ मायाको कोसेली मायाको कोसेली तिमीलाई भनी बोकेर ल्याएको पुरानो माया बिर्सौ कि लैलै भनेर आएको
पुरानो माया बिर्सौ कि लैलै भनेर आएको लैलै फुल फुल्यो चमेली राखिदेऊ मायाको कोसेली राखिदेऊ मायाको कोसेली भनेर म गीत गाउँछु। मञ्चमा गइसकेपछि पोकन्दी हान्ने गरेछ। त्यसैले पोकन्दी हान्दै पनि पहिले त्यहाँको सम्पूर्ण दर्शकहरू चाहिँ पोकन्दी हान्दै उफ्रेको हुन्छ। त्यसरी मैले गाउने गरेको छु। तर मेरोमा एकदमै भावुक हुनुभयो गीत सुनेर, पहिलाको याद आयो। रुनु चाहिँ भएको छैन नि तपाईँ? आँखामा कता कता टिप्पी लान्छु जस्तो देखिरहेको छु मैले। त्यस्तो रुने नै कुरा कमलले एकछिन कहिले त रुन्छन् त मेरो गीत सुनेर। हो कहिले रुनु भएको छ साँच्चीकै भन्नुपर्दाखेरि? उहाँको गीत सुनेर अनि त्यसपछि आफ्नो जिन्दगीका त्यो भोगाइहरू होइन, आफ्नो आफ्नै अब कथा व्यथाहरू हुन्छन्। खासै रुने कुरा नै त अब त्यस्तो गीतले ल्याएको छैन भन्नुपर्छ। हजुर, अब अर्को दार्जिलिङको त्यो चिया बगानमा, किनभने हामी पनि डाँडा पाखामा घाँस दौरा गर्दाखेरि त्यो गीतहरू सुनेर अहिले जस्तो लाग्छ मलाई त्यो गीतहरू एकदम धेरै रेडियोतिर बज्थ्यो। तपाईँलाई पहिलोपल्ट कार्यक्रममा देख्दा मैले भगवान् जस्तै माने तपाईँलाई सम्झेको। हजुर, त्यो चाहिँ गीत दार्जिलिङै बस्ने एकजना बहिनीले लेखिदिनु भएको थियो। त्यो मैले गाएको थिएँ दार्जिलिङमा प्रोग्राममा जाँदा पनि। त्यो गीत गाउँदा धेरैले प्रशंसा गर्नुभयो होइन। दार्जिलिङको त्यो चिया बगानमा बतासै चल्यो रिबन फरार चियाबारीमा लुका मारी खेलेको चियाबारीमा लुका मारी खेलेको सम्झिँदा मनै हरार सम्झिँदा मनै हरार भनेर गीत गाएको थिएँ होइन। तर अहिले म अलिकति अस्वस्थ भएको छु। म पनि उपचारार्थ गरेर भर्खर आएको छु। त्यसैले अलिकति अहिले रियाज पनि गरेको छुइनँ। अलिकति अस्वस्थ मलाई आफ्नो भक्कल पनि मैले दिन सकेको छु। हुन्छ, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना। लगभग हामी अन्त्यतिर पनि छौँ, निकै लामो कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी पनि गऱ्यौँ। अन्त्यमा अहिलेसम्म पूर्णकाम बाङको दर्शक श्रोताले थाहा नपाएको गोप्य कुरा आज श्रीमतीको तर्फबाट हामी खुलाउनेछौँ। त्यस्तो केही छ मनुषा म्याडम? खास गोप्य कुरा त केही नै छैन, केही नै छैन नै भन्नुपर्छ। अलि लजाउनु भयो होला तपाईँ? होइन, लजाउनु हुँदैन नि। त्यस्तो केही छैन। उहाँले परिवारलाई माया गर्ने अब सुरुदेखि अहिलेसम्म घटेको छैन भन्नुपर्छ होइन। माया कति पनि घटेको छैन, झन् झल्किँदै गयो, झन् बढ्दै गयो माया होइन। अब परिवारमा हुनुपर्ने नै अब पहिलो कुरा त्यही नै हो, एउटा विश्वास होइन। माया भन्ने कुरा नभई कहिले पनि हुँदैन, जिन्दगी चल्दैन भन्ने कुरा। अब तपाईँको पालो, तपाईँले चाहिँ नि यसले मलाई केही पनि भनेनन्, मेरो राम्रो कुरा धेरै थिए मलाई भन्दिनन्। अब तपाईँको पालो, तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ? अनि प्रशंसा नै गर्छन्, त्यही खुसी लाग्छ मलाई। अब म बिरामी हुँदा तातो पानी दिने, औषधि दिने अनि थाहा नपाएको खास केही पनि छैन, थाहा पाउनु भएको छ होइन। कतिले किनभने बजारमा बसेका छौँ अनि म धेरै माया गर्छु, यसले पनि माया गर्छन्, त्यही खुसी लाग्छ। हाम्रो खुसी नै माया नै खुसी हो, खुसी नै माया हो होइन। र त्यसैले हामी अहिलेसम्म यो उमेरसम्म माया मोह र एकैबद्धता भएर अङ्कमाल गरेर बसेका छौँ। र तपाईँको त्यो उमेरको डिफ्रेन्स चाहिँ कति छ, फरक चाहिँ? उमेरको डिफ्रेन्स त अहिले म 14-15 वर्ष म जेठो नै छु होइन। डिफ्रेन्सै छ हाम्रो। तर पिरथीले भन्दैन गाँड पनि भन्ने छ नि होइन। त्यसै कारणले मायाले जेठो कान्छोको अनुभूति नै हुँदैन। माया एक प्रकारले अन्धो हुन्छ भनिन्छ नि। म किनभने मेरो उमेर 12-15 वर्ष माथि भए पनि मेरो आत्मा र मेरो मैले गर्ने कुराहरू चाहिँ मेरो आत्मा चाहिँ 17-18 वर्षकै जस्तो लाग्छ। मलाई जोस र जाँगर हराएको छैन। उकाली हिँड्दा म त्यतिकै हिँड्छु। मञ्चमा कन्सर्टमा जाँदाखेरि म मन चाहिँ भत्किने गरी उफ्रिदिन्छु जे पर्ला भने। हजुर हजुर, पक्कै पनि तपाईँको गीतमा कार्यक्रममा मैले पनि नाचेको छु। त्यो अत्यन्तै चाहिँ स्मरण गर्न योग्य
दिनहरू थियो मैले कहिले भुलेर पनि यसलाई चाहिँ नि भुल्न सकिँदैन चाहेर पनि होइन त्यति राम्रो त्यति रमणीय कार्यक्रमहरूमा तपाईँसँग एउटा सहकार्य गर्ने अवसर पनि मिलेको छ राजपाल दाइसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि म चाहिँ 17 वर्ष मात्रै पुग्दैछु है भनेर तपाईँ चाहिँ ठ्याक्कै भन्नु अहिले कति वर्ष पुग्दै हुनुहुन्छ म पनि अब लाग्यो नि 55 56 58 वर्ष पुगिसकेँ होइन 60 को नजिक हुनुहुन्छ तर मैले कन्सर्टमा भन्ने गरेको छु कि म 60 मा पुग्नु हो तर अहिले 17 वर्ष मात्रै पुग्नुहुन्छ तपाईँ ठ्याक्कै भन्नुपर्दा हजुर तपाईँलाई पनि त्यही लाग्छ होला मेरो काम र कर्तव्य र मेरो गीत गाई मेरो कन्सर्टमा जाइ चाहिँ 17 वर्षको छ हजुर चाहिँ कति वर्ष पुग्नु भन राति भन्दैन म पनि पुगिसकेँ 40 हजुर यसो त्यो समयमा फेरि अलिकति यो भौगोलिक पनि नजिक होइन निकटता निकै गाह्रो थियो माया प्रेम गर्नलाई फेरि एउटै गाउँ एउटै बजार होइन निकै गाह्रो थियो होला त्यो उतार चढावहरू कस्तो रह्यो तपाईँ कसरी भयो भन्ने कुरा त अब पहिलो कुरा चाहिँ समाजले हजुर अब त्यतिखेर भनेको म अलिकति बाल्य अवस्था पनि थिएँ कति वर्षमा तपाईँहरूको मेरो एज भनेको 16-17 वर्ष 16 वर्ष त्यो अवस्थामा यस्तो गीत सङ्गीत नाच्ने गाउने उसले गर्दाखेरि नै अब अलिकति हामी अगाडि बढेको तपाईँले भन्नुभयो यस्तो पहिलाको समाज र अहिलेको समाजमा धेरै फरकता छ अहिलेको र पहिलाकोमा बुझाइमा फरक छ अब यसरी फल्नासँग गीत गाउँदै हिँड्दाखेरि नाच्दै हिँड्दाखेरि फल्नासँग यिनीहरूको त अब अफेयर चलु भन्ने खालको अब एउटा समाजको फोहोरीपन कन्सेप्ट अशिक्षा होइन अन्धविश्वासको कारणले गर्दा कन्सेप्टले नै पनि अलिकति हामीले थोर बहुत चेन्ज गर्यौँ जसरी समाजले तपाईँहरूलाई हेर्ने दृष्टिकोण नराम्रो थियो त्यसले तपाईँलाई अर्को ऊर्जा दियो जस्तो अब चाहिँ हामी अझै नजिक हुनुपर्छ है भन्ने खालको एउटा प्रेरणा जोगायो सायद आखिर हामीसँग गल्ती नै छैन हामीले अब यस्तो खालको सोचै लिएको छैनौँ भने अब समाजले यस्तो खालको लियो भने आखिरी निर्णय गर्नै पर्छ होला भन्ने खालको त्यतिखेर झट्टै सोच आएर नै आजसम्म त्यस्तो अनुभूति नै भयो भने किनभनेदेखि निकै भावुक हुनुभयो है निकै गम्भीर मोडमा होइन सङ्गीतको बेलमा मोडारिँदै गएपछि समाजले के भन्ने गर्थे कता के गर्थे थाहा नै नपाई एकदम एकरो बढेर हामी गयौँ होइन अब त्यसो गर्दाखेरि त्यो थाहा नै भएन किनभने काग कराएको देख्थ्यो पिना सुक्दै गर्थ्यो भन्नेले भन्दै गर्छन् आफ्नो सुर छोड्नु हुँदैन भन्ने एउटा उ छ त्यसो गर्दाखेरि हामीले कसले के भन्यो त्यो थाहा पनि भएन किनभने 50 सालमा अब तिमीले त अब कानुन लाग्ने कुरा गर्यौ 17 वर्षमा होइन अलि ठुलो उमेरमा बिहे गर्यौँ होइन तर के छ प्रेममा परेकोलामा त अहिले 12 वर्षमा पर्छन् होइन 17 वर्षमा कुन ठुलो कुरा थियो र अब 2-4 जना बच्चा नै जन्मिसकेको हुन्थ्यो 16 पुगेर 17 मात्रै लागेको थियो त्यति बेला चाहिँ तपाईँको अफेयर या प्रेम म चाहिँ अब 35-36 वर्ष पुगिसकेको थिएँ त्यो अवस्थामा तर किन हो अझै पनि मलाई 17-18 वर्षको अनुभूति हुन्छ अघि मैले पटक भनिसकेँ होइन त्यसै गर्दा त्यति बेलाको त्यो समाज पनि अशिक्षा अन्धविश्वास लगायत त्यो कुरीति कुसंस्कारहरू थियो हो नि थियो नि छोरालाई भन्दा छोरीले निकै गाह्रो थियो धेरै कुराहरूको ख्याल गर्नुपर्ने हुन्थ्यो आफ्नो इज्जतदेखि लिएर होइन आफ्नो विभिन्न कुराहरू हुन्थ्यो त्यो कुराले गर्दा उहाँ निकै गम्भीर हुनुभयो होला सायद त्यो निकै उतार चढावहरू भयो भने चाहिँ जिन्दगीमा त्यो त हुनै पर्ने नै अवस्था हामी अन्तिममा छौँ अन्तिममा जिन्दगी भनेको के रहेछ यो कुरा बताइदिनु पर्यो जिन्दगी भन्ने के हो भन्ने कुरा त्यो अवस्थामा त जानेकै हुँदैन टिनेजमा रहेछ अब अहिले मेरै अनुभवले गर्दा होइन अब अहिले चाहिँ अहिलेको कुरा अहिले भनेको त अब जिन्दगी भनेको त अब 2 गाँस राम्ररी खाने होइन मान्छेको नजरमा गिरेर नहिँड्ने अब मान्छेको नजरमा जे अब यो फल्नाफल्नीले त यतिसम्म गर्न सकेनन् भन्ने खालको गिरेर नबस्नुपर्ने सोचहरू चाहिँ लिएर बसेको हो तर अब गीत सङ्गीतको उसमा चाहिँ अब अलिकति म अगाडि बढ्न सकिनँ अब नसके नै श्रीमानलाई चाहिँ मैले अगाडि बढाएको छु र श्रोतालाई माग्दै नै चाहन्छु उहाँको अपेक्षा त अझ तपाईँको आवाज गीत सुन्ने थियो नि त होइन हजुर यिनको भाग पनि मैले नै लगेर गाउनु पर्ने अनि कन्सर्टमा पनि मनुष्यको मैले नै गाइदिनु पर्ने हजुर जस्तो अब हामी अन्त्यमा छौँ निकै रमाइलो कुराकानी ऐतिहासिक कुराकानी भयो निकै नै रमणीय अनि
त्यो खुसीको सिमाना छैन मसँग। अन्तिम गीत मखमली फुल्यो होला त्यो मेरो गाउँमा, जुन चाहिँ नि एउटा ऐतिहासिक गीत पनि छ। यो गीत देश विदेशमा हुने माइतीहरूले जसरी आफ्नो देशमा परदेशमा पसिना बगाएर गर्दै गर्दाखेरि आफ्नो देशमा चाडपर्वको बेलामा चेलीको हातबाट टिका लाउन नपाउँदा धुरु धुरु रोएको दृश्यहरू मैले देखेको छु। यो गीतबाट दर्शक श्रोतालाई फेरि एकपटक त्यो चाहिँ हाम्रो एकजना डिग्री पास गर्नुभएको सोम कुमार सुवेदी हुनुहुन्छ, अहिले झापामा टिचिङ गर्दै हुनुहुन्छ, उहाँले लेख्नुभएको गीत होइन। र मैले चाहिँ दार्जिलिङको एकजना बहिनी लोरे टोसिङसँग मैले रेकर्ड गरेको थिएँ। त्यो चाहिँ मैले रेडियो नेपालमा पनि गाएको छु र धेरै देश विदेशबाट त्यसका प्रशंसा पनि आए होइन। अब त्यो चाहिँ अब विदेशमा जस्तो आफू मजदुरी काम गर्दै भारी बोक्दै फलामका टुक्राहरू बोक्दै हिँडेको बेला यता चाहिँ बुढी आमा घरमा एउटा चेलीसँग बसेकी हुन्छन्, तर आफू ऋण छिन नपाई त्यहाँ बसेको हुन्छ दुःख गर्दै। यहाँ पछि आमा मर्दा पनि आएको हुँदैन, त्यसैको छेडमा गीत बनाइदिएको थियो, मैले त्यही गीत गाएँ मैले। मखमली फुल होला त्यो मेरो गाउँमा, चेली आज रुँदै होलिन् त्यो मेरो ठाउँमा भनेर मैले गीत गाएको थिएँ। त्यो चाहिँ गीत धेरै राम्रो भएको थियो। हजुर, जस्तो अब हामी लगभग अन्त्यतिर छौँ, जाँदै जसरी हिजोको दिनमा तपाईँले गीत गाउने समय समाजले हेर्ने दृष्टिकोण राम्रो पनि थिएन। एक त निरङ्कुश होइन, त्यो तानासा पञ्चायतदेखि लिएर विभिन्न त्यो शासनहरू थियो, त्यसले गर्दाखेरि कतिपय व्यक्तिहरूले जेलनेल पनि भोग्नु परेको छ, कतिपय स्रष्टा कलाकारहरूले। त्यस्तो अप्ठ्यारो बाधा अडचनहरू तपाईँले भोग्नुभयो कि भएन? त्यस्तो अप्ठ्यारो मलाई भएन, किनभने म कसैको सहमति बिना म धन नाच्दिनँ थिएँ, कसैको मन्जुरी बिना म बोलाउँदिनँ थिएँ। अब मेरा रल फ्रेन्ड्सहरूले जस्तो माया गरे भने म माया गर्थेँ, तर म घमण्डी पनि हुँ, माया नगर्नेसँग फेरि म यता हेर्दा म यता हेर्थेँ। त्यस्तो त भएन नि सुरु सुरुमा? त्यस्तो हुँदै भएन। यिनलाई त मैले त जालमा पारेपछि उम्किनै दिइनँ नि त। जालमा पारेर तान्या छ। एक वर्ष जालमा पारेपछि तान्दा जस्तै बोली र गीत सङ्गीतको मोहनीले बाँधेर ल्याएको त मैले। जालमा पारेर खङ्गीमा हालि नै हाल्नुभयो, उम्किनु पाएन। उम्किनै नदिएर उम्किने डरले म एक वर्ष त भोग्ने नै लागेन नि त। हजुर, अन्तिम प्रश्न तपाईँलाई। हजुर, गीत सङ्गीतको क्षेत्रमा तपाईँ जुन धरातलमा उभिनु भएको छ, यहाँसम्म आउनको लागि सबैभन्दा ठुलो योगदान र अहिलेको समयमा कसलाई सम्झिन चाहनुहुन्छ? म चाहिँ अहिलेसम्मको योगदान अब पहिला मैले अघि नै भनिहालेँ, अब गीत सङ्गीतमा डोर्याउने चाहिँ वरिष्ठ गायक सङ्गीतकार र गायक समुदायलाई सम्झन चाहन्छु। र मलाई यहाँ 5 थरमा बसेर पनि काठमाडौँ छाउनीबाट प्रज्ञा प्रतिष्ठानबाट सम्झिने अमर दाईलाई, अमर गुरुङ दाई, उहाँ स्वर्ग जानुभयो, उहाँलाई म सम्झिन्छु होइन। उहाँले मलाई सम्मान, उहाँको बाहुल्यबाट मैले पाएको छु राष्ट्रिय सम्मान। र मलाई धेरै माया गर्ने, बिहान बेलुका भोक तिर्खामा मलाई चासो चिसो तातो दिने, मलाई धेरै माया गर्ने, मुस्कान दिने मेरो श्रीमती मनुषालाई सम्झिन्छु। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्णलाई, हामीलाई जति पूर्णा कामाङ र मनुषा कामाङलाई माया गर्नुभएको छ, उहाँले सबैलाई सम्झना सहित जो कोरोना भाइरससँग बाँचेर बस्नुहोस् र मास्क लाउनुहोस्, सेनिटाइजर लाउनुहोस्, आफू जस्तो नियमबद्ध रूप 2 मिटर टाढा बस्नुहोस् भन्न चाहन्छु। र उहाँलाई गोल्डेन टिभी हेरेर बस्ने सम्पूर्णलाई हामी दुईजनाको तर्फबाट नमस्कार पनि भन्न चाहन्छु। र गोल्डेन टिभी तपाईँ लगायत गोल्डेन टिभी जुन सम्पूर्ण गोल्डेन टिभीका परिवारलाई हामी दुईजनाको तर्फबाट आशीर्वाद, धन्यवाद र प्रगति र सबै हुँदै जाओस् भन्ने हुँदै हामी फेरि सबैलाई नमस्कार पनि गर्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। यहाँलाई यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुर, हस्, नमस्ते।